स्पेनिश सरकारलाई दिनुपर्ने अधिकारहरु चाहिँ दिनु पर्यो भने चाहिँ जुन आवाज जायज आवाज उठाएको छ यो कुरा के हो भन्दाखेरि यो पोलिटिकल कुरा कस्तो भन्दाखेरि नयाँ संविधान जारी भइसकेपछि त्यो कार्यान्वयन गर्ने टाइममा चाहिँ म्यान्डेट पाएका दलले चाहिँ नगरेको कारण आवश्यक संघीय कानून टाइममा नबनाइदिएको कारणले गर्दाखेरि यी सब कुराहरू चाहिँ भइरहेको छ र फेरि तपाईँहरूले भन्नुहोला अहिले त तपाईँहरूकै सरकार छ भनेर यो सरकार त के हो भन्दाखेरि यो चाहिँ झन्डै द्वितीय बहुमत प्राप्त गरेको सरकारले नेपालको संविधानको यो चाहिँ भावना र मर्म अनुरूप काम नगरेको र पार्लियामेन्टलाई चाहिँ द्वितीय पटक चाहिँ भङ्ग गरेको कारणले गर्दाखेरि कन्स्टिट्युसनलाई संविधानलाई त्यसलाई चाहिँ जोगाउनुको लागि ट्र्याकमा राखिराख्नुको लागि बनेको यो गठबन्धन सरकार हो। तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि देश एउटा चाहिँ ठुलो एक्सिडेन्टबाट चाहिँ जोगाएर अब चाहिँ ट्र्याकमा लग्ने चाहिँ काम चाहिँ यो सरकारले चाहिँ गरिरहेको छ। स्थानीय अब निर्वाचन त भयो, अब चाहिँ 4 गते चाहिँ भनौँ न अब चाहिँ यो चाहिँ प्रदेश र यो चाहिँ सङ्घीय निर्वाचन पनि त अब हुँदै गइरहेछ। फ्रेस म्यान्डेट आइसकेपछि यो झन्डै द्वितीय बहुमत प्राप्त गरेको सरकारले गर्न नसकेका कामहरू आवश्यक सङ्घीय कानुनहरू समयमा बनाएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको के रहेछ त भन्ने कुरा हरेक नेपालीले चाहिँ आफ्नो घर घरमा यो चाहिँ सेवाको चाहिँ जुन भन्न सर्वसुलभताको कारणले गर्दाखेरि ए यो सङ्घीयता त राम्रै रहेछ भन्ने कुरालाई चाहिँ प्रमाणित कामले चाहिँ गर्छ। त्यो कारणले गर्दाखेरि अब यसमा चाहिँ सबैले चाहिँ राम्रोसँग सोच्नु पर्ला।